गाइज आज चाहिँ है हामीले पोर्क मोमो बनाएको छौँ है आफ्नै घरमा धेरै दिनपछि आज चाहिँ मोमोको च्यालेन्ज गर्न लागेको छौँ है हामीहरूले अनि आज चाहिँ यही मोमोको च्यालेन्ज भिडियो लिएर आइसकेको छौँ हामी तपाईँहरूमा आज है र अब चाहिँ हामी एकछिनमा तपाईँहरूलाई देखाउने छौँ। हाई गाइज तपाईँहरूलाई स्वागत छ हाम्रो तामाङ फ्यामिली अफिसलमा है। आज चाहिँ फेरि हामीले अर्को भिडियो लिएर आइसकेको छौँ तपाईँहरूमा। हामीले चाहिँ आज यो 15-15 पिसको चाहिँ च्यालेन्ज गर्ने भनेर है सोचेर 15-15 पिस लिएर आएको छौँ। यो पोर्क मोमो हो है आफ्नै घरमा बनाएको हामीले। ल अब चाहिँ हामी स्टार्ट गर्नेछौँ ल। अनि पनिसमेन्ट पनि राखेको छौँ है। पनिसमेन्ट चाहिँ अब लास्टमा हानेले गर्नुपर्ने हुन्छ ल है त। अब हामी सुरु गर्नेछौँ ल। 1 2 3 भनेपछि खाने एकछिन। 1 2 3 गो। मोमो निकै ठुल्ठुलो छ मुख गर्दा छैन। मिठो छ गाइस, एकदम जुसी। अचार पनि ठिक्क छ, ज्यादा पिरो पनि होइन। आफैलाई घरमै बनाएको मोमो ज्यादा ठुलो बनाइ पठाएछ बाबा। मारेन ठुलो भयो म यसरी गम्मै खाने हो नि त हो। अचार झ्याप्पै लगाएर झ्याप्पै हालेर खाने हो नि त। मेरोमा ठुलो पर्छ नि सुरुको अब तिमी सक्यौ क्या पनिसमेन्टको हकदारी भएर बस है। अब बेसी बोसो भएन नि त हार्नु आँटेको छ म त।
Finish. Made it to Yahoo. I'll do it. The red time, guys. How are you, Lupi? She's a wild, she won't take it. Alex, she'll have an air. Camera. I finally beat you guys. अब मेरो बुढीलाई चाहिँ म पनिशमेन्ट के दिदेछु भने तपाईहरुलाई भन्ने वाला छु लिएर आउनु र देखाइदेऊ गरु एकैचोटी हैन गाइस गाइस मैले चाहिँ पनिशमेन्ट मेरो बुढीको लागि चाहिँ निम्बुमा चाहिँ धुले खोर्सानी हालेर चाहिँ खिलाउने पनिशमेन्ट मैले दिइरहेछु मेरो बुढीलाई बा मरिन्छ होला किनकि त्यति असर त गर्दैन होला तर पनि हेरौ कस्तो असर गर्दछ मेरो बुढीलाई गाइस आज यो पनिशमेन्ट निम्बुमा धुले खोर्सानी हालेर मलाई दिदैछ हैन अब नेक्स्ट च्यालेन्ज लिएर आउँदा खेरि म के दिन्छु हेर्नु है तपाईहरुले राम्रो भिडियो हेरिराख्नु होला है ल गाइस मैले चाहिँ मेरो बुढीलाई चाहिँ पनिशमेन्टको चक्करमा रातो खोर्सानी पुरा हालेर दिदैछु है ल गाइस ल अब चाहिँ ल भन्छ ओ माय गॉड मलाई नै जिरिङै भयो त हो दिनु पनि यो पनि अब खाउन अब माय गॉड ओ माय गॉड गाइस कस्तो भयो आमा पिरो हुन्छ त्यसले पिरो होला है त्यो धुलो खोर्सानी यो त फेरि धुलो खोर्सानी अनि निम्बु नमक बिना कस्तो हुन्छ बरु नमक लगाएर मिठो हुन्छ ल लगाइ भयो ओ खाऊ जुस खाऊ जुस खाऊ माया लाग्यो मेरो बुढीको हैन खाऊ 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 I don't know what I'm saying.